खास गरी बच्चा जन्मिएपछि आमामा हुने खालको मानसिक रोग भनौँ है, यो तिन खालको हुन्छ। एउटा मेटर्निटी ब्लू भन्ने हुन्छ, बच्चा जन्मिएको एक हप्तामा आमालाई चाहिँ अलिक छटपट हुने, के गरौँ कसो गरौँ अत्तालिने आत्तिने यस्तो हुन्छ, त्यसलाई चाहिँ मेटर्निटी ब्लू भनेर भन्छ। अर्को चाहिँ पोस्टमार्टम डिप्रेसन, बच्चा जन्मिएपछि हुने खालको डिप्रेसन, खास गरी दुई हप्तातिर स्टार्ट हुन्छ, चिन्ता लाग्ने, नरमाइल लाग्ने, दिक्क लाग्ने, त्यसपछि बाँच्नै मन नलाग्ने है, सुसाइडल आइडिया सुसाइडल एटेम्प भनेर भन्छ होइन, अनि निद्रा नपर्ने, बच्चालाई पनि अलिक झर्को लागेको जस्तो, राम्रोसँग नहेर्ने, यस्तो खालको भइरहेको हुन्छ, यसलाई हामी चाहिँ पोस्टमार्टम डिप्रेसन भनेर भन्छ। अर्को त्योभन्दा नि कडा जुन चाहिँ पोस्टमार्टम साइकोसिस भनेर भन्छौँ, यो चाहिँ पनि दुई हप्ता जस्तो पछितिरबाट युजेली छ हप्ताभित्रमा, बच्चा जन्मिएको छ हप्ताभित्रमा एक्लै बोल्ने, हाँस्ने, शङ्का गर्ने, नसुत्ने, बच्चाको केयरै नगर्ने, यस्तो खालको लक्षणहरू देखिन्छ, यसलाई हामी चाहिँ पोस्टमार्टम साइकोसिस भन्छ। तिन खालको भयो, र मेटर्निटी ब्लू त धेरै मान्छेमा हुन्छ, करिब करिब 50-60% मान्छेहरूमा मेटर्निटी ब्लू हुन्छ जुन एक हप्तामा, यसको खासै उपचार आवश्यक पर्दैन, अलिकति चाहिँ रिएस्योरेन्स भनेर गर्ने भन्छ हामीले होइन, त्यति मात्रै हो। अब पोस्टमार्टम डिप्रेसन चाहिँ करिब करिब 10% व्यक्तिमा हुन्छ, बच्चा जन्माउने आमा 10% भनौँ न मा यो हुन्छ, यसलाई राम्रै उपचार आवश्यक हुन्छ। यसमा हामीले बच्चा भनौँ न अब जस्तो औषधिको प्रयोग भयो, अर्को विद्युतीय उपचार भनेर भन्छ, ECT भनेर भन्छौँ है, कहिलेकाहीँ राम्रो ख्याल गरियो भने आमाको ज्यानै जान सक्ने यस्तो खालको हुन्छ। पोस्टमार्टम साइकोसिसमा पनि विभिन्न खालको डिल्युजन हेलुसिनेसन भनेर भन्छौँ हामी, शङ्का लाग्ने अथवा त्यत्तिकै कानमा आवाज आउने, घरबाट भाग्ने, बच्चाको केयर नगर्ने, बच्चालाई दुध नखुवाउने, यस्तो खालको भइरहेको हुन्छ है। अनि यसलाई पनि हामी चाहिँ औषधिको प्रयोग पनि गर्छौँ, अनि विद्युतीय उपचार पनि हामी गर्छौँ, सामान्य काउन्सिलिङहरू हामी सबैलाई गर्छौँ। अब यसको चाहिँ अलिकति फरक छ, यो अब बच्चा जन्मिएपछि आमाको हर्मोनमा अलिक भनौँ न इस्ट्रोजेन प्रोजेस्ट्रो यस्ता हर्मोनमा चाहिँ त्यसको लेभल स्वात्तै घट्ने बढ्ने हुन्छ। फेरि यो हर्मोनमा के छ भन्दाखेरि एउटा हर्मोन र पिट्युटरी ग्ल्यान्डसँग रिलेटेड हुन्छ, हाइपोथ्यालमससँग पनि रिलेटेड हुन्छ, ब्रेनसँग रिलेटेड हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हर्मोनको कारणले गर्दाखेरि ब्रेनमा रसायन चेन्ज हुने, न्युरो ट्रान्समिटर चेन्ज हुने, त्यो कारणले चाहिँ यस्तो भइरहेको हुन्छ। धेरै तनाव स्ट्रेसहरू को रोल भन्दा त्यो हर्मोन चेन्ज भएर आउने खालको बिरामीहरू बढी हुन्छ। सबैभन्दा जोखिम चाहिँ अब पोस्टमार्टम डिप्रेसन भन्छौँ हामी, आमालाई बाँच्नै मन नलाग्ने, एकदमै नेगेटिभ थट आउने है, नकारात्मक सोचाइ आउने, त्यसले गर्दाखेरि बिरामीले सुसाइड गर्न सक्ने अथवा आत्महत्या गर्ने अथवा आफू पनि मर्ने अनि आत्महत्या गर्ने बच्चालाई पनि मार्ने यस्तो खालको केही घटनाहरू भएको पाइन्छ। यो चाहिँ सबैभन्दा डेन्जर अवस्था हो। बच्चा जन्मायो त्यसपछि यस्तै होला भन्ने खालको भइरहेको हुन्छ, खास गरी डिप्रेसन जुन चाहिँ अलि कन्फ्युजिङ खालको नै भन्छ कि, अब साइकोसिस जस्तो बढी डेन्जर पनि हुँदैन, तर अब त्यो सुसाइडल थटहरू आइरहेको हुन्छ। त्यस कारणले यो अवस्थामा चाहिँ राम्रो हेरचाह गर्नुपर्ने हुन्छ, त्यस्तो लक्षण केही छ कि छैन कि, अथवा नेगेटिभ सोचाइहरू छ कि छैन कि, अथवा चाहिँ चिन्ता मान्ने, डर मान्ने, दिक्क मान्ने, अथवा बोल्दै नबोल्ने, अथवा बिना कारण आँसु झारिहाल्ने यस्तो खालको भयो भने चाहिँ तत्काल हामीले अस्पताल ल्याउनुपर्ने हुन्छ। परिवारको जिम्मेवारी कुन उसमा हुन्छ भन्दाखेरि, एक त बिरामीलाई सहानुभूति दिने, अलिकति आशाहरू देखाइदिने गर्ने, अर्को चाहिँ उपचार चाँडै गराउने, कहिले यसमा चाहिँ झ्याप्पै एकचोटि एउटा अनएक्सपेक्टेड घटना घट्न पनि सक्ने भएकोले यस्तो खालको लक्षण भयो भने अस्पताल आइहाल्नुपर्ने हुन्छ। यसमा त्यो चाहिँ मेन जिम्मेवारी हुन्छ यसमा। अब थाहै हुँदैन क्या यसमा, यो डिप्रेसनमा चाहिँ कुन लेभलको आछ भन्ने अलिक कन्फ्युज हुन्छ, तर बच्चा जन्माएपछि आमा एकदम अस्थिर हुने, रुने, चिन्ता मान्ने, नसुत्ने, खानेकुरा पनि नखाने होइन, यस्तो लक्षणहरू आइरहेको हुन्छ, अलिअलि सागो जस्तो पनि हुन्छ, अनि यो अवस्था यस्तै होला भनेर भन्दै गयो भने चाहिँ डेन्जर हुन्छ। कहिलेकाहीँ औषधिको प्रयोग भन्दा ECT विद्युतीय उपचार बढी राम्रो मानिन्छ यसमा, किनभने विद्युतीय उपचारले छिट्टै निको बनाइन्छ बिरामीलाई, औषधिले बिस्तारै काम गर्दै जान्छ, कहिले त्यो विषय पनि मान्छेले सुसाइड एटेम्प गर्न सक्छ,
विद्युतीय उपचार गऱ्यो भने चाहिँ एकदमै छिटो निको हुन्छ, यसले रसायन न्युरो ट्रान्समिटर लेभलमा काम गरिरहेको हुन्छ। त्यस कारणले हाम्रो फर्स्ट चोइस चाहिँ यसमा चाहिँ इसिटी अथवा विद्युतीय उपचार नै हो। अब विद्युतीय उपचार के हो भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ भनौँ न नेगेटिभ र पोजिटिभ टर्मिनल भएको एउटा मेसिन हुन्छ, त्यसले चाहिँ एउटा चाहिँ हाम्रो ब्रेनमा चाहिँ एउटा इलेक्ट्रिकल एक्टिभिटी निकाल्छ, अथवा इपिलेप्सी भनेर भन्छौँ नि हामी सिजर भन्छौँ, त्यो सिजर निकाल्छ त्यसले। सिजर निक्लिएपछि चाहिँ बिरामीले त्यो न्युरो ट्रान्समिटर लेभलमा ब्यालेन्स गराउँछ अथवा रसायनमा ब्यालेन्स गराउँछ र अनि त्यसपछि त्यस्तो डिप्रेसनहरू छिट्टो निको हुन्छ। अब यस्तो छ, एउटा त फ्यामिलीमा पनि यो जान्छ, यो पोस्टमार्टम भनेको बच्चा जन्मेपछि छ हप्ताभित्रमा हुने कुरा हो, होइन एउटा फ्यामिलीमा पनि हुन्छ। अर्को चाहिँ एकपल्ट पहिलो बच्चामा चाहिँ पोस्टमार्टम डिप्रेसन भएको छ भने अर्कोपल्ट पनि हुनसक्छ कि, अरूपल्ट नि पहिल्यै केयर गरेर बस्नुपर्छ, यो हुन्छ होला भनेर बस्नुपर्ने हुन्छ। अरू बेलामा बरु राम्रै हुन्छ, तर बच्चा जन्मेको छ हप्ताभित्र फेरि पनि अर्कोपल्ट पनि अर्को बच्चा पाउँदाखेरि पनि उल्टिन सक्छ। त्यस कारण त्यो चाहिँ पहिल्यै प्रिकसन लिनुपर्ने हुन्छ, अहिले एकदमै जरुरी छ, किनभने कहिलेकाहीँ हामी मान्छेले लस गर्छ नि त। यो बिरामी मात्रै भए त उपचार गर्नुलाई भन्ने हुन्छ, होइन मान्छेले अब त्यो सुसाइडल एटेम्प्ट गरेपछि त केही गर्न सक्दैन। त्यस कारणले यस्तो लक्षणहरू बच्चा जन्मेपछि चाहिँ आमा अस्थिर हुने अथवा चाहिँ चिन्ता मान्ने अथवा एक्लै बोल्ने हाँस्ने अथवा बच्चाको केयर नगर्ने यस्तो खालको भयो भने तत्काल अस्पताल ल्याउनु पर्ने हुन्छ। अस्पताल ल्याएर पनि पहिलो चोइस भनेको चाहिँ इसिटी विद्युतीय उपचार नै हो, अनि हामी चाहिँ औषधि उपयोग पनि गर्छौँ, सामान्य काउन्सिलिङ पनि हामी गर्छौँ। अलिकति मान्छेको बानी बेहोरामा परिवर्तन भएपछि यो बच्चाबाट बच्चा जन्मेपछि आउने खालको मेन्टल समस्या चाहिँ अलिक खतरनाक रहेछ भनेर बुझ्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले घरको मान्छेले पनि राम्रै ध्यान दिनु पर्यो, माइत गएको छन् भने माइतको मान्छे पनि सचेत हुनु पर्यो, होइन यो कुरा चाहिँ एकदमै आवश्यक छ, किनभने मान्छेको लाइफसँगको कुरा आउँछ। यसमा डिप्रेसन भयो भनेदेखि अब डिप्रेसन भएको मान्छेलाई के हुन्छ भन्दाखेरि नेगेटिभ अटोमेटिक थट हुन्छ कि, सबै कुरा नेगेटिभ मात्रै देख्ने, पोजिटिभ कुरा नदेखिने, कुनै स्कोप नभएको फिल गर्छ मान्छेले, मेरो स्कोपै छैन, मभन्दा दुःखी मान्छे कोही पनि छैन, मैले पहिला पनि गल्ती गरेँ, अहिले पनि मेरो ऊ भयो, म गरिब मान्छे, म बेकम्बा मान्छे, यस्तो खालको नेगेटिभ अटोमेटिक थट आइरहेको हुन्छ। त्यो चाहिँ इमोसनमा मान्छेले सुसाइड एटेम्प्ट गर्छ, त्यहाँ बच्चा छ भने यो बच्चाको पनि स्कोप छैन, मेरो पनि स्कोप छैन भन्ने खालको फिल गरेर बच्चालाई पनि आमाले घाँटी धसेर अथवा के गरेर मारेको यस्तो खालको पाइन्छ। अब अरू डिप्रेसनहरू चाहिँ हर्मोन कारणले अलिक फरक हुन्छ, तनावले गर्दा हुने, अनि त्यसपछि घराइसी कुरा अरू धेरै कुराले हुन्छ भने यो पोस्टमार्टम डिप्रेसन चाहिँ कस्तो भन्दाखेरि बच्चा जन्मिएपछि हाम्रो महिलाहरूको चाहिँ त्यो शरीरमा हर्मोनको लेभल चाहिँ चेन्ज हुन्छ, एक्कासी धेरै नै चेन्ज हुन्छ, इस्ट्रोजेन भन्छ, प्रोजेस्टेरोन भन्छ। र हर्मोन के छ भन्दाखेरि पिट्युटरी ग्ल्यान्डबाट हाइपोथालेमसबाट सञ्चालन भएको हुन्छ, ब्रेनबाटै सञ्चालन भएको हुन्छ, त्यही कारणले ब्रेनसम्म यसले असर पार्छ, असर पारेर ब्रेनमा रसायनमा परिवर्तन गराइन्छ, न्युरो ट्रान्समिटर लेभलमा परिवर्तन गराउँछ। त्यो परिवर्तन गराएपछि चाहिँ बिरामीले हरेक खालको चाहिँ अब डिप्रेसन भए, डिप्रेसन खालको निक्लियो भने सबै कुरा नेगेटिभ देख्ने, साइकोटिक खालको देखियो भनेदेखि चाहिँ अब आवाज आउने कानमा, शङ्का लाग्ने, दौडिने भाग्ने यस्तो हुन्छ, अनि धेरैलाई हुने खालको पोस्टमार्टम ब्लू चाहिँ अब अलिकति चाहिँ इमोसनमा आउने त्यत्तिकै यस्तो खालको भइरहेको हुन्छ। मेन त यही नै हो, यो चाहिँ जान्छ, कहिलेकाहीँ चाहिँ पोस्टमार्टम डिप्रेसनहरू 6-8 महिनासम्म पनि पुग्छ, उपचार गरेन भने चाहिँ अब लामैसम्म जाने के, रिकभरी हुन धेरै गाह्रो हुने, लगातार अरू डिप्रेसन जस्तै खालको हुन्छ यो चाहिँ। तर उपचार गर्ने राम्रो केयर हुन्छ, इसिटी चाहिँ लगाइदियो भनेदेखि एकदमै बेस्ट हुन्छ, एकदमै छिटो निको हुन्छ। यो पोस्टमार्टम डिप्रेसन यो डेन्जर हुन्छ है, यसले ज्यानै लान पनि सक्छ, त्यस कारणले केही लक्षण आयो भनेदेखि चाहिँ तत्काल अस्पतालमा सम्पर्क गर्नुपर्ने हुन्छ, केही हुँदैन भनेर घरमा राखिरहनु हुँदैन। र यसको बारेमा जानकारी हुन आवश्यक छ, हरेक चाहिँ बच्चा डेलिभरी हुने अब परिवारले यो बच्चा जन्मेपछि हुने खालको मानसिक रोग कस्ता हुन्छन्, के हुन्छन् भनेर केही जानकारी हुन आवश्यक छ, र यो चाहिँ अरूभन्दा अलिक डेन्जर हुन्छ, यसलाई चाँडै उपचार गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझिराख्नुपर्ने हुन्छ। श्रीमानमा हुँदैन, हजुर हजुर, किनभनेदेखि श्रीमानले त बच्चा पाउने होइन नि त, बच्चा त आमाको पेटमा बसेपछि धेरै चेन्ज हुन्छ नि त। जब बच्चा आमाको पेटमा छ एक खालको हुन्छ, बच्चा जन्मिएपछि हरेक चिजमा शरीरको त्यो हर्मोन मात्रै होइन अरू चिजमा पनि परिवर्तन हुन्छ कि, ब्लड सर्कुलेसनदेखि लिएर हरेक कुराहरूमा परिवर्तन हुन्छ। श्रीमानले एक त यसको जानकारी
लिइराख्नु आवश्यक हुन्छ होइन. अर्को चाहिँ श्रीमानले सहानुभूति पनि दिनु पऱ्यो र त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ लक्षण आयो भने तत्काल अस्पताल लानुपर्ने हुन्छ र उपचार गरिहाल्नुपर्ने हुन्छ. अस्पताल आएपछि हामीले औषधि प्रयोग पनि गर्छौँ, इसिटी गर्छौँ, धेरै जसो केस अलिकति जुन सुसाइडल थटहरू आज हामी इसिटी गर्छौँ, विद्युतीय उपचार गर्छौँ. अब मनोरोगहरू मानसिक रोग धेरै खालका छन्. यो बच्चा जन्मेपछि आमा हुने मानसिक रोग पनि एक प्रकारको अलिक खतरनाक मानसिक रोग हो. त्यस कारणले यसको बारेमा सचेतना हुन आवश्यक मैले देख्छु र अलिकति क्विक ट्रिटमेन्ट छिट्टो उपचार चाहिँ आवश्यक छ यसमा.